गाइज के छ हाल खबर सन्चै हुनुहुन्छ। आज अर्को भिडियो लिएर आएको छु र आजको भिडियोमा चाहिँ म DJI को osmo मोबाइल 4 भन्ने स्मार्टफोन स्टेबलाइजरको कुरा गर्दैछु। यो भिडियो तपाईहरुको लागि हो जसले टिकटक बनाउन अलिकति इन्ट्रेस्ट राख्नुहुन्छ, त्यस्तै युट्युब बनाउन युट्युबमा भिडियो बनाउनको लागि अलिकति इन्ट्रेस्ट राख्नुहुन्छ, त्यस्तै अरु विभिन्न स्मार्टफोन भिडियोग्राफीमा इन्ट्रेस्ट छ भने तपाईहरुको लागि चाहिँ स्पेशली आजको भिडियो एकदमै हेल्पफुल हुनेछ। म यो भिडियोमा DJI osmo मोबाइल 4 को रिभ्यू त्यस्तै गरी अनबक्सिङ र यसको युजर एक्सपिरियन्सको कुरा पनि म गर्नेछु। त्यसैले सब्स्क्राइब गर्नु होला र घण्टी बजाउन नबिर्सनु होला। मैले अपलोड गरेको भिडियोहरु सबैभन्दा पहिला तपाईहरुकोमा आइपुग्नेछ। ढिला नगरिकन फटाफट यसलाई अनबक्सिङ गरौँ र के छ यहाँ भित्र भन्ने कुरा म तपाईहरुलाई देखाउँछु। हेर्नुस् है त। यो हामीसँग गिम्बल यताबाट फिल गर्छु यसलाई। यो चाहिँ DJI osmo मोबाइल 4 को बक्सा रह्यो र यसमा चाहिँ यहाँ लेखिएको छ म्याग्नेटिक क्विक माउन्ट भन्छ। पहिला चाहिँ यसमा चाहिँ हामीले जुन सेल्फी स्टिकमा भएको चाहिँ यसलाई एट्याच गर्न सक्थ्यौं भने अहिले चाहिँ म्याग्नेटिक माउन्टबाट यसलाई हामीले एकदमै छिटो कनेक्ट गर्न सक्छौं। त्यस्तै एक्टिभ ट्र्याक 3.0 भनेर ल्याएको छ। त्यस्तै गरी चाहिँ जेस्चर कन्ट्रोल भनेर विभिन्न फिचरहरु चाहिँ यसले अहिले इम्प्रुभ गरेर DJI osmo मोबाइल 4 भनेर 2020 मा बजारमा लिएर आएको छ। यसको भित्र के छ भन्ने कुरा म तपाईहरुलाई देखाउँछु। कताबाट रहेछ खोल्ने। यहाँ अझ एउटा अर्को पिन पनि देख्न सकिन्छ। यहाँ तान्ने भनेर देखाइरहेको छ। यसलाई खोलौँ है त। नर्मल सा बक्स छ, नर्मल जस्तै। यहाँनिर क्रिएट म्याग्नेटिक मोमेन्ट भनेको छ। त्यसपछि यो चाहिँ एउटा बक्सा भयो। यसमा चाहिँ विभिन्न यसको एसेसरिजहरु छन् भने यहाँभन्दा तल चाहिँ गिम्बल देख्न सकिन्छ। एकचोटि यसलाई साइडमा राखेर म तपाईहरुलाई यो बक्सामा देखाउन चाहन्छु। यो बक्सा यो छुट्टै एसेसरिजको लागि चाहिँ बक्सा दिएको छ यहाँनिर। त्यसपछि यो साइडमा हेर्नु पर्दाखेरि यहाँनिर एउटा पाउच छ। यसको लागि स्टोरको लागि एउटा पाउच दिएको छ यहाँ। राम्रो छ, टच फिल एकदमै राम्रो छ। DJI osmo मा लेखेको छ। त्यसपछि यहाँनिर एउटा चाहिँ यो चाहिँ स्मार्टफोनको पछाडी लगाउनको लागि जुन यसमा एउटा म्याग्नेट पनि आउँछ, त्यो म्याग्नेटलाई एट्याच गर्नको लागि यो दिएको छ। त्यस्तै गरी यहाँनिर अर्को छ। यो चाहिँ त्यही म्याग्नेट माउन्टको लागि जस्तो हामीले चाहिँ स्मार्टफोनको सेन्टर पारेर लगाइसकेपछि यो यहाँबाट निकाल्ने भनेर यो दिएको छ। यो म्याग्नेट सानो सानो स्मार्टफोनहरु छ जस्तो चाहिँ हामीसँग आइफोन SEहरु त्यस्तै त्योभन्दा पनि सानो सानो स्मार्टफोनहरु छ भने चाहिँ हामीले यो एट्याच गरेर यो गिम्बलमा छिटो काम गर्न सक्छौं र ट्याक्क लगाउन सक्छौं। किनभने यसको जुन माउन्ट छ त्यो चाहिँ फिट नहुन पनि सक्छ सानोमा भनेर यो पनि दिएको छ। त्यस्तै गरी अरु कुरा हेरौँ यसमा के छ। यहाँनिर हेर्नु पर्दाखेरि हामीले यहाँनिर देख्न सक्छौं एउटा टेप जुन यसैको लागि चाहिँ टेप दिएको छ। यहाँनिर यो टेप लगाइसकेपछि अलिकति स्ट्रङ हुन्छ। त्यस्तै अरु विभिन्न पेपरहरु हामी यहाँनिर देख्न सक्छौं र यस्तो एकदम मोटो बाक्लो पेपर छ यो र यो त कहिले पढेर बस्ने। अब त्यस्तै नै हो पढेर बस्नु भनेको त। यसको बक्समा हामी देख्न सक्छौं गाइज यहाँनिर देख्न सक्छौं हामीले आउच शिट यसको बक्समा हामीले देख्न सक्छौं यहाँनिर एउटा यो DJI को स्टिकर छ। त्यस्तै गरी यो चाहिँ म्याग्नेटिक माउन्ट यो म्याग्नेट हो र यो चाहिँ हामीले स्मार्टफोनमा एट्याच गर्न सक्छौं, लगाउन सक्छौं। त्यस्तै यसलाई साइड लगाएर हेर्नु पर्दा यहाँनिर एउटा ट्राइपड छ जसलाई चाहिँ हामीले ब्यालेन्स गर्नको लागि भुइँमा राखेर चाहिँ यसलाई ब्यालेन्स गर्न पनि सक्छौं। त्यस्तै गरी मसँग यहाँ अर्को छ। यो चाहिँ यसको जुन गिम्बल यो चाहिँ गिम्बल अलमोस्ट रूपमा यस्तो तरिकाले आएको थियो यो। र यहाँनिर हामीले चाहिँ एउटा USB टाइप C केबल पनि देख्न सक्छौं जुन चाहिँ चार्जिङको लागि चाहिँ एकदमै हेल्प हुनेछ यसले। त्यसलाई यता राखेर हेर्नु पर्दाखेरि र यहाँनिर अलिकति सिलिका जेल छ जसले चाहिँ यसमा भएको मोइस्चरहरु क्याप्चर गर्नको लागि अब्जर्भ गर्नको लागि चाहिँ यो सिलिका जेलले पनि हेल्प गर्ने गर्दछ। यो चाहिँ हामीसँग भएको यो एउटा अरु त केही पनि छैन बक्समा हामीले देख्न सक्छौं र मोटर पनि स्टेबल छ एकदम बलियो जस्तो लाग्दो रहेछ लिँदाखेरि। मैले चाहिँ अरु गिम्बलहरु नचलाएको भएर पनि होला मेरो लागि चाहिँ यो एकदमै टोटली न्यू एक्सपिरियन्स पनि हुँदैछ।
भिडियोमा DJI osmo मोबाइल 4 मा हामीले यहाँनिर एउटा चाहिँ जोइस्टिक देख्न सक्छौँ, जसलाई हामी जोइस्टिकले चाहिँ यताउता कन्ट्रोल गर्नको लागि यसले एकदमै ठुलो हेल्प गर्छ। यहाँनिर रेकर्डको लागि एउटा बटन छ र यो चाहिँ जुमको लागि W र T भनेर जुमको लागि यतापट्टि राखेको छ भने यो चाहिँ पावर अन अफको लागि यहाँनिर एउटा स्विच रहेको छ। त्यस्तै गरी यतापट्टि साइडमा टाइप सी USB टाइप सी छ चार्ज गर्नको लागि, र यहाँनिर पनि हामीले एउटा टाइप USB देख्न सक्छौँ जुन चाहिँ रनिङ टाइममा चाहिँ स्मार्टफोनमा ब्याट्री सकियो भने यहाँबाट चार्ज गर्न सक्छ। अरू त अलमोस्ट यस्तै नै छ। अब यो म्याग्नेट भयो र हामीले यसलाई चाहिँ म्याग्नेट यहाँनिर लगाएर एकदमै कडा ओ सेट एकदम स्ट्रङ ड्युरेबल नभए पनि ड्युरेबल होला जस्तो छ। र यहाँबाट ओ सेट ओट्स यस एकदम ड्युरेबल छ। र त्यस्तै अघिको एउटा सानो टुक्रा पनि थियो, म त्यो टुक्रा पनि देखाउँछु। र यो चाहिँ सानो छ, यो पनि यहाँनिर एट्याच हुन्छ, एकदमै दह्रो ओ सेट यति सानो, योमा कति पावर हो। यसको एलाइन हुनुपर्ने रहेछ एउटा पोजिसनमा भएपछि। त्यस्तै सेटिङ गरिसकेपछि यसमा चाहिँ एउटा लगइन गर्नुपर्ने रहेछ। मैले चाहिँ यहाँनिर यसलाई चाहिँ सेटिङ गर्नको लागि एउटा बत्ती बलिसकेको छ, यहाँनिर देख्न सक्छौँ हामी। र यो बत्ती बलिसकेको छ, र यो बत्ती बलिसकेपछि यहाँनिर सेटिङको लागि चाहिँ एउटा अप्सन आउँदो रहेछ जसलाई लगइन र रजिस्टर भनेर दुईवटा गरिएको छ। अब यो डिभाइस चाहिँ अहिलेसम्म रजिस्टर नभएको कारणले गर्दाखेरि मैले यसलाई चाहिँ रजिस्टर गर्दैछु। लगइन होइन, यसलाई रजिस्टर गरौँ। त्यसपछि अब यसलाई चाहिँ हामीले वाइफाई कनेक्ट गर्नुपर्ने हुन्छ। र प्राइसको कुरा गर्नुपर्दा यसलाई चाहिँ नेपाली मार्केटमा 20,500 जस्तो पर्छ DJI osmo मोबाइल 4 लाई, र DJI osmo मोबाइल 3 लाई चाहिँ 16,000 को आसपासमा हामीले पाउन सक्छौँ। 3 र 4 मा अलिकता डिफ्रेन्स भनेको यो माउन्टमा मात्रै छ। यसमा चाहिँ म्याग्नेटिक माउन्ट छ भने DJI osmo मोबाइल 3 मा चाहिँ जुन क्लासिकल माउन्ट छ। त्यस्तै यो भिडियोमा मैले यसको फिचर र अरू फङ्सनहरूको बारेमा कुरा गर्न सकिनँ, भिडियो अलिकति लामो हुने भएको कारणले गर्दाखेरि। र यो पछिको लगत्तै भिडियोमा म यसको फिचरहरूको बारेमा पनि केही कुराहरू भन्ने छु। तपाईहरूलाई चाहिँ यो DJI osmo मोबाइल 4 को बारेमा के कुरा चाहिँ इन्ट्रेस्ट लाग्छ कृपया कमेन्ट गरेर बताउनु होला। अर्को भिडियोमा म डेफिनेटली तपाईँहरूको कमेन्टलाई पिक गर्नेछु। आजलाई यति नै। हेरिदिनु हुने सम्पूर्णलाई धन्यवाद, र अर्को भिडियोमा फेरि भेट हुने नै छ। तबसम्मको लागि बिदा हुन्छु। लाइक शेयर र सब्सक्राइब गर्न नबिर्सनु होला, र सब्सक्राइब गरेर घन्टी पनि बजाउनु होला। मैले अपलोड गरेको भिडियोहरू सबैभन्दा पहिला तपाईँहरूकोमा आइपुग्नेछ।